तपाईँ एउटा पुरानो वामपन्थी नेता, कम्युनिस्ट नेता, कम्युनिस्टहरूको त्यो जात धर्म र भूगोल चाहिँ हुँदैन भन्छन् तपाईँहरू भन्नुहुन्छ। यो चाहिँ तपाईँ एउटा राजनीति गरेर हुर्केको मान्छे एकाएक चाहिँ यो रामको जन्मभूमि पत्ता लगाउने अभियानमा चाहिँ कसरी जोडिनु भयो? रामको जन्म चाहिँ भारतमा भएको थिएन, भारतमा भएको होइन, त्यो कुनै पनि तपाईँको शास्त्रीय ढङ्गले पनि त्यो पुष्टि हुँदैन होइन। एकातिर पनि भौतिक ढङ्गले, अनुसन्धानको ढङ्गले, उत्खननको ढङ्गले पनि त्यो पुष्टि भएन। पुष्टि नभएको विषयलाई लिएर राजनीति गर्ने र त्यही राजनैतिक भर्याङ चढेर हजारौँ जनताको बेघरबार बनाउने, हजारौँ जनताको कत्लेआम गर्ने, मार्ने, रेलका डिब्बाहरूमा आगो लगाउने जुन कामहरू भए, यो मानवता विरोधी चाहिँ तपाईँको अभियान रामको नाउँबाट हिन्दुस्तानमा भइरहेको हामीले देख्यौँ। अहिले हाम्रा सामु कालापानी, लिपुलेख र लिम्पिया धुरा फिर्ता लिनुपर्ने जुन अभिभारा प्रधानज्यू समक्ष हाम्रो स्वयं राष्ट्रकै जुन दायित्व हो, त्यो दायित्वलाई एकातिर छोडेर चाहिँ प्रधानज्यूले अयोध्या र रामको जन्मभूमि नेपाल हो भनेर प्रमाणित गर्नु जुन तदारुकता देखाइरहनु भएको छ नि, अहिलेको हाम्रो आवश्यकता चाहिँ कालापानी, लिपुलेख र लिम्पिया धुरा हो कि रामको जन्मभूमि अयोध्याको? होइन, त्यो त हाम्रो राष्ट्रियता, यो पनि राष्ट्रियताको मुद्दासँग गाँसिएको। राम नेपालको छोरो हो भन्ने कुरा त राष्ट्रियतासँग गाँसिएकै कुरा हो। यो अतिक्रमित भूमि फिर्ता गर्न बाँकी छ, अर्को भारतले बनाएका बाँधहरू चाहिँ सबै भत्काउन बाँकी छ, नेपाल भारत सिमानामा तारबार लगाउने कामहरू बाँकी छन् राष्ट्रियताका मुद्दाहरू, र राम पनि नेपालकै भावनाले ऊ नेपालको छोरो हो भन्दाखेरि त्यो गलत कुरा त भएन नि। नमस्कार, सुन्नु नेपाल अनलाइन टिभी हेरेर बसिरहेको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। आज हामी यो राजनीतिक विषयवस्तुभन्दा अलिक भिन्न र हुन त यो बहस चाहिँ राजनीतिमै जोडिन्छ तर धार्मिक भने पनि जोडिन आउँछ। केही महिना अगाडि प्रधानज्यूले जुन किसिमको अभिव्यक्ति, रामको जन्मभूमि अयोध्या नेपालमै पर्छ भनेर जुन किसिमको अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति पश्चात नेपाल र भारत दुवैतर्फ राजनीतिक तह र तल्लो जनताको तहमा दुवै किसिमका तरङ्गहरू नेपाल भारत दुवै देशमा आए। विशेष गरेर नेपालमा जुन किसिमका तरङ्गहरू आए तिनी चाहिँ प्रधानमन्त्रीको तहबाट एक चरणमा त्यो कुरा आउने र पछि चाहिँ यो विषयवस्तु बिस्तारै सेलाउँदै जाने हो कि भन्ने चासो र चिन्ता राजनीतिक वृत्त र आम जनचासोको विषय बनेको थियो। तर प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिए पश्चात त्यो जुन किसिमको उहाँको अभिव्यक्ति आयो त्यो अभिव्यक्तिलाई चाहिँ कार्यान्वयनको चरणमा लैजाने गरी जुन किसिमको तदारुकता देखाउनु भयो, त्यसैको फलस्वरूप आज चितवनका र स्थानीय तह, चितवनमा माडी नगरपालिका सहितका त्यहाँका स्थानीय सरकारवाला सहित विज्ञको टोलीसँग बालुवाटारमा प्रधानज्यूले भेटघाट गर्नुभएको छ। त्यो भेटघाट पश्चात चाहिँ आज हामी सुनौलो नेपालमा त्यो प्रधानज्यूसँग विज्ञ टोलीहरूको के कस्ता कुराकानी भए, प्रधानज्यूले के कुरा बताउनु भयो, र स्थानीय तहका सरकारवाला वालाहरूले प्रधानज्यूसँग कुन खालको समन्वय र सहकार्य गरेर अगाडि बढ्ने कुराकानी भयो भन्ने विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग राजनीतिक नेतृत्व पनि उहाँ निकै लामो समयदेखि राजनीतिक पनि गर्दै आउनुभयो र विशेष गरेर यो राम अयोध्या अनुसन्धान तथा अन्वेषण गृह योजना निर्माण समितिका संयोजक पनि हुनुहुन्छ उहाँ, नेकपा नेता साध्यबहादुर भण्डारी आज हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ साध्यबहादुर भण्डारीज्यूलाई। धन्यवाद। सुरुवातमा चाहिँ तपाईँ एउटा पुरानो वामपन्थी नेता, कम्युनिस्ट नेता, कम्युनिस्टहरूको त्यो जात धर्म र भूगोल चाहिँ हुँदैन भन्छन् तपाईँहरू भन्नुहुन्छ, यो चाहिँ तपाईँ एउटा राजनीति गरेर हुर्केको मान्छे एकाएक चाहिँ यो रामको जन्मभूमि पत्ता लगाउने अभियानमा चाहिँ कसरी जोडिनु भयो? हामीले प्रत्येक चाहिँ नि शास्त्रहरू जुन छन् हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि पुराणहरू, स्कन्द पुराणहरू होइन, हरिश्चन्द्रका कहानीहरू भयो, यो सबै शास्त्रहरूमा हामीले भौतिक रूपले अनुसन्धान गर्नुपर्छ। त्यसरी भौतिक रूपले अनुसन्धान गर्दाखेरि मान्छेले किंवदन्तीको रूपमा कतिपय कुरा लिएका छन् भने लिखित इतिहासमा कतिपय कुराहरू आइपुगेका छन्। अब त्यसो गर्दाखेरि रामको जन्मभूमिको बारेमा पनि यो एउटा लामो किंवदन्तीको रूपमा रहेको थियो र यसै किंवदन्तीलाई आधार बनाएर भारतमा त चाहिँ तपाईँको राजनैतिक पार्टी नै धार्मिक पार्टीको रूपमा चुनावमा भोट लगाएर चुनावमा भोटे त्यसैको लागि लिने, र त्यति मात्रै होइन तपाईँको हजारौँ गैर हिन्दूहरूलाई मृत्युवरण गर्नुपर्ने, रेलका डिब्बाहरू आगो लगाउने आदि कामहरू पनि भए, हामीले देख्यौँ त्यो। तर त्यो के तथ्य होइन भन्दाखेरि रामको जन्म चाहिँ भारतमा भएको थिएन,
भारतमा भएको होइन त्यो कुनै पनि तपाईँको शास्त्रीय ढङ्गले पनि त्यो पुष्टि हुँदैन होइन एकातिर पनि भौतिक ढङ्गले अनुसन्धानको ढङ्गले उत्खननको ढङ्गले पनि त्यो पुष्टि भएन पुष्टि नभएको विषयलाई लिएर राजनीति गर्ने र त्यही राजनीतिक भर्याङ चढेर हजारौँ जनताको बेघरबार बनाउने हजारौँ जनताको कत्लेआम गर्ने मार्ने रेलका डिब्बाहरूमा आगो लगाउने जुन कामहरू भए यो मानवता विरोधी चाहिँ तपाईँको अभियान रामको नाउँबाट हिन्दुस्तानमा भइरहेको हामीले देख्यौँ अब त्यस्तै जाने तपाईँको जाने विभिन्न खालका हिन्दू कल्चरहरू का चाहिँ स्थापित गुरुहरू चाहिँ बनेर चाहिँ नेपालको अरबौँ रुपियाँ खरबौँ रुपियाँ वार्षिक रूपमा चाहिँ तपाईँको यो धार्मिक व्यापारको रूपबाट चाहिँ भारतमा जानी गरेको छ चाहे त्यो चाहिँ तपाईँको ओम शान्तिको नाउँबाट होस् चाहे रानी सतीको नाउँबाट होस् चाहे चाहिँ विभिन्न नाउँबाट चाहिँ तपाईँको राधे राधेको नामहरूबाट होस् तर चाहिँ ती सबै अलौकिक चिजहरू स्वैरकल्पनामा आधारित मात्रै त भन्नु मिल्दैन जस्तो वेदव्यासको जन्म नेपालमा भएको हामीले त्यसको प्रवर्धन गर्न सकेका छैनौँ रामको जन्म नेपालमै भएको त्यसको हामीले प्रवर्धन गर्न सकेनौँ र भर्खर अहिले प्रधानमन्त्रीले त्यो कुरा भन्नुभयो सीताको जन्म नेपालमै भएको हामीले त्यसलाई राम्रोसँग प्रवर्धन गर्न सकेनौँ त्यस्तै चाहिँ तपाईँको जाने अब वाल्मीकिको जाने तपाईँको वाल्मीकि नगर नेपालमै छ त्यसको हामीले राम्रो सम्वर्धन गर्न सकेनौँ अब श्रृङ्गा जाने तपाईँको जाने ऋषि जसले चाहिँ तपाईँको राम दशरथको जाने पुत्रेष्टी यज्ञमा यज्ञ गरेका थिए उनी हेरिडीका रहेछन् होइन त्यसलाई पनि हामीले चाहिँ तपाईँको राम्रोसँग प्रवर्धन गर्न सकेनौँ यसको चाहिँ उत्खनन गर्ने अन्वेषण गर्ने अध्ययन गर्ने र त्यसलाई चाहिँ तपाईँको त्यसबाट भएको जुन मानवीय क्षति छ त्यसलाई रोक्ने र चाहिँ त्यसको सत्य तथ्य चाहिँ तपाईँको इतिहासको आलोकमा अहिलेको भौतिक जगतमा ल्याएर त्यसको अन्वेषण गर्ने र त्यसको सत्य तथ्यहरूको आधारमा त्यसको कसौटीमा हेर्ने चाहिँ तपाईँको वामपन्थीहरूको काम पनि काम हो हाम्रो काम हो त्यस अर्थमा तपाईँको मैले अब गौतम बुद्ध नेपालमै जन्मेका हुन् 2600 वर्ष पहिला राम 4000 वर्ष पहिला नेपालमै जन्मेका हुन् त्यो चाहिँ 500 वर्ष अगाडिदेखि त्यहाँका थारू जनजातिहरूले अयोधी भन्ने नाम चाहिँ त्यहाँ नामकरण गरेर बसेका छन् त्योभन्दा पहिला नै चाहिँ त्यहाँ मानव बस्ती बसेका चाहिँ कैयौँ चाहिँ अवशेषहरू फेला परेको छ जो एक चरण चाहिँ समाप्त भयो होइन भनेपछि चाहिँ अब त्यसलाई चाहिँ हामीले सुरुवात गर्दाखेरि अहिले चाहिँ जो प्रधानमन्त्रीले त्यो कुरा भन्नुभयो यो नेपालीहरूको लागि एउटा गौरवको कुरा पनि हो कि अब चाहिँ तपाईँको रामको जन्म साँच्चै भारतमा भएको हो भने भारतका विद्वानहरूले त्यो पुष्टि गर्न सक्नुपर्छ जो राममा रामायणमा लेखिएको छ रामायणमा लेखिएका तथ्यहरूको आधारमा त राम नेपालमै जन्मेको त्यही कुरा तथ्य प्रमाणित गरेको छ त्यस आधारमा हामी अब यसलाई धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने संसारभरिका हिन्दूहरूलाई एउटा नयाँ खालको सन्देश दिने सन्देश प्रवाह गर्ने र अनि यसका चाहिँ स्थापित जो चाहिँ ऐतिहासिक पुरुषहरू हुन् जस्तो श्रृङ्गा ऋषि रिडीमा हुनुहुन्छ भने अब रिडी योसँग गाँसिन्छ बुझ्नु भने के अब त्यस्तै चाहिँ देवघाटसँग गाँसिन्छ यो चाहिँ होइन लुम्बिनीसँग गाँसिन्छ जनकपुरसँग गाँसिन्छ अब तपाईँको जाने वाल्मीकि आश्रमसँग यो गाँसिन्छ र इतिहास उत्खनन गरेर होइन हामी त्यसलाई स्थापित गर्नको लागि माडीको अयोध्यापुरीमा नै रामको जन्म भएको हो भन्ने कुरा कैयौँ चिजहरूले तथ्यहरूले अहिले तथ्यहरूले त्यो प्रमाणित गरेका हुनाले अब त्यसलाई जनमानसमा ल्याउने कामको लागि चाहिँ हामीले यो काम सुरु गरेका छौँ मलाई लाग्छ यो देख्दाखेरि त धार्मिक एस्पेक्टबाट गरियो हामीले इतिहास पुरुषहरूलाई उत्खनन गरेर उनीहरूको योगदानलाई पनि हामीले उचित सम्मान दिनको लागि नै म यो कमिटीमा बसेर यसले जाने तपाईँको जाने चितवनको एउटा जाने बृहत् चितवन उपत्यका विकास सरोकार समाज भन्ने छ हाम्रो 8 जिल्ला मिसाएर जाने एउटा जाने बृहत् सहर बनाउने परियोजना छ त्यो परियोजनाभित्र यो पनि पर्ने भएको हुनाले यो मेरो स्वत कर्तव्य पनि हो एउटा त र त्यसको ज्ञान पनि छ मसँग
Aina, egatira. Ro orgotira, amile zani, singe torale, sinci dgarna golayo, aile borkarei, rastapati karlema, amile zani goeratu, prodos, kitio zani tamaiku, documents pies gorisha kegatong, purboko zapa de hiliera, narani no di somo zani tamaiku, ekikrit zani tamaiku, no di nala, arlai zani tulu, nor banar, lera unira, singo torale, sitai gorni, oni, tiafei zani. पश्चिमबाट चाहिँ कर्णाली नदीबाट निकल्ने पानीले 15 लाख किलोमिटर 15 लाख हेक्टर जमिन सिंचाई गर्नको लागि नवलपरासीसम्म गर्ने गरेर हामीले अर्को परियोजना पनि थालेका छौं त्यसकारण त्यो अनुभवको आधारमा पनि मलाई चाहिँ यो चाहिँ तपाईको बृहत परियोजना बनाउने अथवा गुरु योजना बनाउने चाहिँ अभियान चाहिँ साथीहरुले दिएको छ मलाई राम्रै लागेको छ तपाईहरु चाहिँ यो प्रधानज्यूसँग भेट पनि गर्नुभयो तपाईहरुको टोलीले प्रधानज्यूलाई तपाईहरुको त्यहाँको स्थानीय र तपाईहरु एउटा सरकारवाला सम्बद्ध भएको नाताले तपाईहरुले प्रधानज्यूलाई के भन्नुभयो प्रधानज्यूले तपाईहरुलाई चाहिँ के भन्नुभयो खास हैन हामीले तीनटा कुरा राख्यौ एउटा त तात्कालिक रूपमा त्यहाँ भएका विषयवस्तुहरु जति धार्मिक चीजहरु छन् जो धार्मिक आस्था चाहिँ हिन्दूहरुले राख्छन् त्यो धेरै चीजहरु छन् त्यो माडी क्षेत्रमा त्यसको उपयुक्त संवर्धन गर्नको लागि तात्कालिक कार्ययोजना बनाउने कुरा भयो त्यसमा प्रधानमन्त्री जीले स्वीकार गर्नुभयो एउटा हैन दोस्रो कुरा चाहिँ तपाईको चाहिँ अध्ययन अनुसन्धान गर्ने र त्यसलाई विश्वव्यापी प्रचार प्रसार गर्नको लागि तथ्यगत कुराहरू ल्याउने र अनि त्यसलाई चाहिँ अध्ययन अनुसन्धानको लागि सांस्कृतिक मन्त्रालयलाई पनि त्यसमा गाँसेर लाने र त्यसको उत्खनन गर्ने कुरामा हैन जे जति प्राप्त हुन सक्छ त्यसलाई पनि उहाँले स्वीकार गर्नुभयो र तेस्रो कुरा चाहिँ तपाईको एउटा बृहत परियोजना बनाउने बृहत परियोजना जसरी लुम्बिनी विकास परियोजना बनेको छ लुम्बिनी गुरु योजना बनेको छ लुम्बिनीको गुरु योजना बनेपछि नै गौतम बुद्ध नेपालकै हो भन्ने कुरा प्रमाणित भए जस्तै त्यसको पनि एउटा बृहत गुरु योजना बनाइसकेपछि तपाईको रिडीमा बस्ने श्रृंगार ऋषिको कुराहरू तपाईको जाने अब त्रिवेणीमा रहेका जाने वाल्मीकि आश्रमका कुराहरू देवघाटको वरपर रहेका व्यास ऋषिका कुराहरू हैन त्यसपछि चाहिँ तपाईको अयोध्यापुरी जुन चाहिँ माडीको अयोध्यापुरीमा छ त्यहाँ रामको सीतारामका गुफाहरू भएका कुराहरू र सीतारामको रामनवमीको दिन ठूलो जात्रा लाग्ने पुरानो चलन त्यो कुराहरूलाई लिएर र अब त्योसँग गाँसिएको चाहिँ जनकपुरसम्मको परियोजना चाहिँ हाम्रो यो परियोजनामा भित्र आउँछ र त्यसो गर्नलाई हामीले चाहिँ तपाईको आवश्यक पर्दाखेरि हाम्रै देशभित्र खुबी भएका व्यक्ति व्यक्तिको व्यक्तित्वबाट हामी यो गुरु योजना निर्माण गर्छौं र बाकी चाहिँ अब अरु सल्लाह लिन पर्यो भने अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेका मानिसहरूसँग पनि हामीले त्यसलाई कतिपय भारतीय विद्वानहरूसँग पनि हामीले सहयोग लिएर चाहिँ तपाईको यो गुरु योजना हामी निर्माण गर्छौं भन्ने कुरा राख्यौं यसलाई चाहिँ प्रधानमन्त्री ज्यूले सहस्र स्वीकार गर्नुभयो उहाँले थप कुरा पनि के गर्नुभयो भन्दाखेरि चाहिँ नेपालमा नै हो सबै चाहिँ ऐतिहासिक तथ्यले खास गरेर शास्त्रीय तथ्यले नेपालमा नै जन्मेको हो केरे राम तर जाने रामको जन्म चाहिँ अयोध्यामा भयो भनेर जो अयोध्या थिएन त्यसलाई 150 वर्षदेखि अयोध्या भनियो र भारत पहिला भारत पनि थिएन भारत वर्ष मात्रै थियो बुद्ध भने कि त्यो भारत पनि होइन त्यो अंग्रेजले भारत बनाइदिएको हो अहिले जुन खालको चाहिँ तपाईको एउटा धार्मिक व्यापार इन्डियाले गरिरहेको छ र त्यहाँ आफ्नै चाहिँ इस्लाम धर्मालम्बीहरूलाई चाहिँ तपाईको अचेटेर चेपेर दमन गरेर हिन्दूको नाममा दमन गरेर जुन अत्याचार गरेको छ त्यो अत्याचारबाट भारतका जनताहरूलाई मुक्त गर्न पनि यो अभियानले चाहिँ तपाईको धेरै ठूलो मदत गर्छ भन्ने लाग्छ त्यसमा चाहिँ प्रधानमन्त्री जीको सहर्ष स्वीकार मैले भेटाए जस्तो कि प्रधानज्यूले यो जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो भारतमा त्यहाँको विशेष गरेर भाजपा विशेष तपाई अघि सुरुवातमै भने जस्तो त्यो एउटा धर्मकै आधारमा चुनाव जितेर आज जुन किसिमको शासन चलाइराछ र नेपालमा पनि त्यसको एउटा छुट्टै खालको एउटा इन्ट्रेस्ट छ होला धर्मको रूपमा हामी एउटा कुन बाटो गइराछौं तर यो बाटोलाई छोडेर हेर्दाखेरि जुन किसिमको प्रधानज्यूले भने जुन किसिमको तथ्यहरू प्रस्तुत गर्नुभएको छ तपाईले प्रस्तुत गर्नुभएको छ यो तथ्यहरूलाई टेकेर हामी चाहिँ प्रमाणित गर्न कतिको चुनौतीपूर्ण छ हैन तपाईको जाने सहज त देखि तपाईको उत्खनन गरेर कति चीज पाइएला नपाइएला कयौं चित्त पाइछ
जीवाशेष 6 करोड वर्ष अगाडिको जीवाशेषहरु त प्राप्त भएका छन् भने त्यतिखेरका रामायणमा उल्लेख भएका कतिपय चीजहरु त्यो चाहिँ तपाईको यही चितवनमा भएको माडी क्षेत्रमा भएको अयोध्यापुरी ले नै त्यो कुराको प्रमाणित गर्छ बुझ्नु भने के भारतमा भएको अयोध्या जो चाहिँ नि पहिला अयोध्या थिएन त्यो ठाउँको नाउँ हैन अब त्यसले प्रमाणित गर्दैन अहिले चाहिँ नि जहाँ बाबरी मस्जिद भनेर भनिएको छ राम जन्मभूमि राम जन्मभूमि हैन त्यो त्यहाँ त उत्खनन गर्दाखेरि त तपाईका चाहिँ नि बुद्धका सामग्रीहरू पाइयो बुद्धका सामग्रीलाई चेपेर हिन्दू धर्म धर्मालम्बीहरूले राम मन्दिर बनाएको पाइयो त्यसले त दमन हो नि एउटा धर्ममाथि अर्को दमन हो त्यसकारण अब यसले चाहिँ भारतमा दमनमा परेका जस्तो बुद्धिस्टहरू दमनमा परेका छन् इस्लामहरू दमनमा परेका छन् अब तपाईको हिन्दूहरू पनि जल्ले जानि यसलाई पत्यार गर्दैनन् पत्याउँदैनन् हैन उनीहरू बोल्न सकेका छैनन् दमनमा परेका छन् अब ती सबैको लागि एउटा नयाँ विकल्प के छ त भन्दाखेरि रामको जन्म चाहिँ नेपालमा भएको भन्ने एउटा नयाँ विकल्प पनि यसले प्रस्तुत गरेको छ एउटा कुरा दोस्रो कुरा रामायणमा उल्लेख भएका चीजहरूलाई हामी उत्खनन गरेर हेर्छम शास्त्रीय रूपमा कति हामी सफल हुन्छौ कति असफल हुन्छौ त्यो आफ्नो ठाउँमा छ तर नेपालमा नै नेपालको अयोध्यामा नै रामको जन्म भएको कुरा चाहिँ यो कितानी साथ भन्न सकिन्छ थोरै म तपाई अघि राजनीतिक संवाद गर्दैनौ भनेर भने पनि तपाई एउटा राष्ट्रियतालाई निकै माया गर्ने निकै पहिलादेखि आवाज बुलन्द गर्दै आएको एउटा नेता पनि हो अहिले हाम्रा सामु कालापानी लिपुलेख र लिम्पिया धुरा फिर्ता लिनुपर्ने जुन अभिभारा प्रधानज्यू समक्ष हाम्रो स्वयं राष्ट्रकै जुन दायित्व हो त्यो दायित्वलाई एकातिर छोडेर चाहिँ प्रधानज्यूले अयोध्या र रामको जन्मभूमि नेपाल हो भनेर प्रमाणित गर्न जुन तदारुकता देखाइरहनु भएको छ नि अहिलेको हाम्रो आवश्यकता चाहिँ कालापानी लिपुलेख र लिम्पिया धुरा हो कि रामको जन्मभूमि अयोध्याको होइन त्यो त हामीले कुरा राख्यौँ बुझ्नु भने कि त्यो प्रधानमन्त्रीजीलाई धन्यवाद पनि हामीले के दियौँ भन्नुहुन्छ भने 2052 सालको होइन महाकाली सन्धिको पिरियडदेखि नै हामीले लिम्पिया धुरादेखि लिपुलेखसम्मको 40,000 हेक्टर जमिन चाहिँ नेपालको हो भनेर दावी गर्दै आएका थियौँ त्यो ती मात्रै होइन त्योदेखि बाहेक 71 ठाउँमा सिमाना मिचिएको छ सुस्ताको पनि तपाईँको 14,500 हेक्टर जमिन नेपालकै हो भनेर हामीले दावी गर्दै आएका थियौँ त्यसमा प्रधानमन्त्रीजीले एउटा मात्रै तथ्यको आधारमा टेकेर अहिले जो निर्णय गर्नुभयो त्यो ऐतिहासिक निर्णय छ यसले प्रधानमन्त्रीलाई अझ अमर बनाउँछ पहिलो कुरा त होइन अब काम के छ बाँकी भन्दाखेरि सुस्ता लगायत सुस्तादेखि मानेभन्ज्याङसम्मका सबैजना अतिक्रमित भूमि फिर्ता गर्ने एउटा काम त्यो बाँकी छ त्यो कुरा पनि हामीले राखेका छौँ त्यसबाट प्रधानमन्त्री विचलित हुनुभएको छ भन्ने मलाई लाग्दैन दोस्रो कुरा के लाग्दछ भन्दा राष्ट्रियताको मुद्दा त्यतिले सिद्धिँदैन तराईका लाखौँ जनताहरू अहिले जाने पीडित भएर बसिरहेका छन् होइन उनीहरूलाई चाहिँ तपाईँको बाँध र बाढी चाहिँ जुन छ भारतले बनाएको कृत्रिम बाँधहरू जसको कारणले गर्दाखेरि चाहिँ नि डुबिरहेका छन् अब उनीहरूलाई मुक्त गर्न पनि प्रधानमन्त्रीको त्यतिकै ध्यान गएको मलाई लाग्छ होइन त्यस कारण चाहिँ तपाईँको राष्ट्रियता यो पनि राष्ट्रियताको मुद्दासँग गाँसिएको राम नेपालको छोरो हो भन्ने कुरा त राष्ट्रियतासँग गाँसिएकै कुरा हो यो त बरु बिस्तारै हामी लड्दै पनि जाउँला यत्रा वर्ष अब भारतीय सेना त्यहाँबाट हटाउनको लागि हामीले प्रयत्न गर्नुपर्छ प्रधानमन्त्रीजी त्यसप्रति जाने उदासीन हुनुहुन्न उहाँ चाहिँ तपाईँको त्यतिकै लागिरहनु भएको छ तपाईँकै दलको नेताहरू के भन्ने अहिले हाम्रो आवश्यकता चाहिँ कालापानी लिपुलेख भन्ने भएन नि एकैछिन तर तपाईँहरूकै नेताले के भन्नु थाल्नु भयो भने प्रधानमन्त्रीज्यू एउटा कालापानी लिपुलेख र लिम्पिया धुराको विषयवस्तु भारतलाई जुन भारत वार्ताबाट भाग्दैछ त्यसलाई चाहिँ झन् न्यु दिनको लागि प्रधानमन्त्रीज्यूले झन् आगोमा घिउ थपेर यो रामको जन्मभूमि विवाद झन् ल्याइदिएर भारतले चाहिँ अर्को मौका पायो भन्ने किसिमको विरोधका तथ्य कुरा बोल्दाखेरि साँचो कुरा बोल्दाखेरि तपाईँको जाने त्यो विवादित हुन्छ भन्ने कुरा भएन मान्छे साँचो हो कि होइन भनेर अन्वेषण गरेरतिर लाग्छ होइन तपाईँको अब 20-25 वर्ष अन्वेषण गरेर लिपुलेखदेखि लिम्पिया धुरा हाम्रो हो भन्ने कुरा किटानी भयो फिर्ता लिनको लागि निर्णय भयो अब भारतीय सेना हटाउने हाम्रो काम बाँकी छ र त्यस क्षेत्रको नापी नक्सा निकाल्ने नापी गर्ने काम बाँकी छ होइन एउटा काम त्यो बाँकी छ भने अतिक्रमित भूमि फिर्ता गर्न बाँकी छ
अर्को भारतले बनाएका बाँधहरू चाहिँ सबै भत्काउन बाँकी छ, नेपाल भारत सिमानामा तारबार लगाउने कामहरू बाँकी छन्, राष्ट्रियताका मुद्दाहरू र राम पनि नेपालकै भाव हुनाले ऊ नेपालको छोरो हो भन्दाखेरि त्यो त त्यो गलत कुरा त भएन नि, त्यो सत्य नै कुरा हो, त्यसलाई त्यो स्थापित हुन्छ भन्ने लाग्छ।